नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ शुभ मङ्गलाचरण ओ लक्ष्मीनाथ समारम् अस्मदाचार्य अस्मदाचार्यपर्यताम् वन्दे गुरु पराम्पर श्री गुरु चरण कमले भ्यो नवग्रह देवताभ्यो भ्यो आजको दिन यहाँहरू सबैको शुभ होस् मङ्गलमय होस् आज मिति दुई हजार अठहत्तर साल पुष महिना चौध गते बुधबार तदनुसार डिसेम्बर उन्तिस तारिक सन् दुई हजार एक्काइस नेपालसम्म एघार सय बयालिस थिल्लागा सूर्य दक्षिणायन हेमन्त ऋतु पौष कृष्ण पक्षको आज दशमी तिथि एघार बजेर सैतिस मिनटसम्म आज दशमी तिथि रहनेछ नक्षत्रको रूपमा आज स्वाती नक्षत्र रहेको छ शुभ योग भद्राकरण आनन्द आदि योगमा आज धुम्र योग परेको छ सूर्योदय समय बिहान छ बजेर पचपन्न मिनट रहेको छ भने सूर्यास्त पाँच बजेर सोह्र मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको तुला राशि हुनेछ चन्द्रमाको बास आज पश्चिम दिशामा चन्द्रमाको स्वरूप रहन गएको छ सेतो यात्राको सिलसिलामा हो भने आज पश्चिम दिशा यात्रा गर्नुभयो भने सम्मुख चन्द्रमा हुने अति शुभ मानिन्छ धनलाभ हुने आज त्यस्तै आजको दिन दक्षिण दिशा यात्रा गर्नुभयो भने सुख प्राप्ति हुने यात्रा सफल हुन्छ तर आजको दिन उत्तर दिशाको लागि त्यति राम्रो सायद भने जुरेको छैन पूर्व र उत्तरलाई तर पूर्व र उत्तर नगइ नहुने स्थितिमा हुनुहुन्छ भने आजको दिन मिठो चिज खाएर काम गर्नु यात्रा गर्नु राम्रो हुनेछ कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने पनि मिष्टान्न खाएर काम गर्नुहोस् मन प्रसन्न भएर काम गर्नुहोस् त्यो कार्य सफल हुने शास्त्रमा उल्लेख गरिएको छ आजको दिनलाई विशेष गरेर कर्कट राशिको लागि घातबार मानिन्छ आज कपाल काट्नु काट्नुभयो भने पाँच महिना आयु बढ्ने दिन हो आजको दिन कपाल काट्नलाई राम्रो दिन नयाँ कपडा लक्ष्मी लगाए लक्ष्मीको बास हुने दिन र त्यस्तै शरीरमा तेल लगाए पनि यहाँ धनलाभ हुने दिन बारको स्वरूप आज हरियो रहेको छ चन्द्रमाको स्वरूप सेतो रहेको छ आज सेतो कपडा लगाउनु हरियो कपडा लगाउनु नीला कपडा लगाउनु पहेँला कपडा लगाएर काम कप� गर्नु राम्रो दिन छ आजको लागि आज भगवान नारायणको बार हो र तिथिका देवता आजको दिन रहन गएका छन् आज यमराजको तिथि हो भने बारका देवता भगवान विष्णु आज कृष्ण भगवानको दिव्य बार रहन गएको छ आज कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने ओम नमो भगवते वासुदेवाय यो मन्त्र स्मरण गरेर काम गर्नु कार्य छिटो तरक्की हुने दिन हो आजको दिन र त्यस्तै आजको दिनलाई विशेष अन्य शुभ कार्य गर्नुको लागि पनि आजको दिनलाई अति उत्तम रूपमा लिएको छ किनकि आज पूर्ण तिथि रहन गएको छ पूर्ण तिथि र सेता चन्द्रमा भएको दिनमा गरिएका कार्यहरू छिटो सफल हुने कार्य सिद्धि हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ आजको दिनलाई जे राम्रो भनेको सवारी साधन किन्नको लागि राम्रो दिन आज गाडी किन्नुस् मोटर किन्नुहोस् बस किन्नुहोस् ट्रक किन्नुहोस् र सवारी साधन किन्नुको लागि अति नै राम्रो दिन हो आजको लागि राम्रो दिन आज शुभ साइत रहेको छ बिहान छ साडे साढे आठ बजीसम्म राम्रो समय छ र अशुभ समय भने किन्न नहुने समय हो आजको दिन बाह्र बजीबाट साढे एक बजेसम्म राहुकाल त्यसपछि उता पनि राम्रो छ बाह्र बजेभन्दा पूर्व किने पनि राम्रो समय चलिरहेको छ आजको दिन राम्रो दिन हो र विविध अन्य जानकारीहरू आज भगवान्लाई नैवेद्यको रूपमा मिश्री नुहाउने घिउ चढाउनु भयो भने विघ्न बाधाहरू टरेर जाने यस्तो शास्त्रमा उल्लेख गरिएको छ अन्नप्राशन गराउनको लागि तेइस गते राम्रो छ दोकान खोल्नको लागि सोह्र गते राम्रो छ र सवारी साधन किनबेच गर्नको लागि आजको दिन र सोह्र गतेलाई अति नै राम्रो लिएको छ सर्वार्थ सिद्धि योग अठार गते परिरहेको छ जो अठार गते औँसीको दिनमा सर्वार्थ सिद्धि योग छ औँसीको दिन भनेको विशेष पितृ कर्म गर्नुको लागि राम्रो त्यसमा पनि पुषको औँसी भनेको गयामा श्राद्ध गर्नको लागि निकै राम्रो दिन हो गयामा श्राद्धको लागि महत्त्व रहेको छ गोकर्णेश्वरमा पिण्डदानको विशेष महत्त्व रहन गएको छ भने बराह क्षेत्रको लागि पनि श्राद्ध गर्नुको लागि अति नै राम्रो यो औँची रहन गएको छ यो पुसे औँची र त्यस्तै अन्य विविध जानकारीको रूपमा सफला एकादशी पन्ध्र गते रहन गएको छ सोह्र गते प्रदोष व्रत रहन गएको छ भगवान भोले बाबाजीको प्रदोष व्रत रहन गएको छ सत्र गते शनिबारको दिन विशेष गरेर जनवरी एक तारिक रहनेछ जो कि दुई हजार बाइस प्रारम्भ हुनेछ शनिबारबाट नयाँ वर्ष इस्वीको नयाँ वर्ष शनिबारबाट प्रारम्भ हुँदैछ र त्यस्तै वास्तु पूजा गर्नको लागि यो वर्षको लागि अति उपयुक्त दिनको खोजीमा हुनुहुन्छ भने सम्झिरहनुहोला अब यो वर्षमा वास्तु पूजा गर्नको लागि राम्रो साइज जुरेको दिन भनेको एक दिन मात्रै छ जो कि चक्र जुरेको रुद्री जुरेको अग्नि जुरेको त्यस्तै सत्यनारायण पूजाको लागि लाखबत्तीको लागि घर पैँचोको लागि घर पूजाको लागि राम्रो दिन हो फागुनको दुई गते पुष महिनामा वास्तु पूजा हुँदैन माघ महिना पनि वास्तु पूजा हुँदैन मात्रै फागुन महिनालाई लिएको छ वास्तु पूजाको लागि दस गतिबाट बृहस्पति अस्त हुने भएको हुनाले दस बजेपछि दस गतिपछि कुनै पनि शुभ साहित्यहरू छैनन् फागुन महिनामा दुई गते भने सबै जुरेको छ यदि नयाँ घर भएको छ भने तपाईँले अहिलेबाट तयारी गर्नुहोस् सोच विचार पुऱ्याउनुहोस् र तयारी गर्दै रहनुहोला दुई गते फागुनको लागि वास्तु पूजा गर्नुको लागि राम्रो उत्तम साहित्य यो वर्षको लागि यही नै एउटा मात्रै साहित्य छ सबै जुरेको राम्रो साहित्य भनेको फागुन दुई गते वास्तु पूजाको लागि राम्रो दिन हो यो फागुन दुई गते गयो भने काम चलाउ गर्नको लागि दुई तिन दिनहरू रहनेछन् सामान्य तर त्यसपछि गयो भने वैशाखमा आगामी वर्षमा जानेछ वास्तु पूजाको लागि र त्यसो हुनाले महत्त्वपूर्ण कुराहरू केही गर्नु छ भने वास्तु पूजाहरूको लागि फागुन दुई गतेलाई होला प्रस्तुत छ मेषादि बार राशिको राशिफल मेष राशि आजको दिन तपाईँको लागि राम्रो दिन देखिएको छ आज ज्ञानवर्धक दिन हो आज तपाईँलाई राम्रा राम्रा भावनाहरू जागृत हुँदै जाला आज भाग्यले साथ देला रमाइलो दिन हो आजको दिन तपाईँको लागि शरीरमा फुर्ती उमङ्ग उत्साह जागेर आउने मङ्गलमय शुभ दिन यहाँको रहने छ वृष राशि समय त आजको दिन तपाईँको पनि राम्रो दिन छ आज विशेष गरी रोकिएका कामहरू बन्दै जानेछन् आज ठुला ठुला औधामा पुगेका उच्च पदाधिकारीहरूसँग आज सम्पर्क बढ्दै जाला भाग्यले साथ दिनेछ भने सोचे आँटेका कामहरू पुरा हुँदै जाने मङ्गलमय शुभ दिन यहाँको रहनेछ मिथुन राशि समय यहाँको लागि आजको दिन दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने नै देखिएको हु छ तर कुनै कुनै काममा अलिकति ध्यान दिएर काम गर्नुभयो भने कार्य सफल हुने आजको ग्रह गोचर देखिएको छ कर्कट राशि समय आजको दिन तपाईँको लागि भने विचार पुराै काम गर्नुपर्छ मनमा शङ्का उप शङ्काहरू बढ्दै जाने मन चञ्चल चञ्चल हुने र आजको दिन घर परिवारमा पनि अलिकति मनमुटाव हुन सक्ने खालको दिन छ आजको दिनलाई राम्रो बनाउनको लागि भगवान् नारायणलाई तुलसी पत्र चढाउनुहोस् ओम केशव आय नम नारायण आय नमा मन्त्रले ज्यौतिलले पूजा गर्नु राम्रो हुनेछ सिंह राशि समय अति उत्तम दीन आजुक दिन हो तपाईँको आजको दिन तपाईँको लागि पराक्रम वृद्धि भएर आउला भाग्यले साथ देला बोली व्यवहारले तपाईँका सबै आफन्तहरू तपाईँप्रति प्रभावित हुनेछन् भाग्यले साथ दिने शुभ दिन रहेको छ कन्या राशि आजको ग्रह गोचर तपाईँको पनि राम्रो छ मुखमा सरस्वतीले बासगिएकी छिन् जस कारणले तपाईँले सोच आँटेका का कामहरू पुरा हुँदै जाने भौतिक सुख सुविधाहरू बढ्ने मङ्गलमय सुखद दिन यहाँको रहनेछ तुला राशि आजको ग्रह गोचर तपाईँको लागि राम्रो दीन हो। काम आली छावला आउने दिन हो आज केही न केही राम्रा कामहरू बन्लान् खुसियाली छाउला केही राम्रा सुखद समाचारहरू आउनेछन् भने आजको दिनमा गरिएका सबै कामहरू सफल हुने प्रेम सुख मिल्ने घर परिवारको सुख मिल्ने राम्रो दिन यहाँको रहनेछ वृश्चिक राशि आजको दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने नै देखिएको छ तर काम गर्दा ध्यान दिनुहोला अलिकति अलमल अलमल हुने खालको दिन देखिएको छ तर ग्रह बलिया छन् काम सफल हुनेछ तर केही सङ्घर्ष केही मेहनतपछि सिद्धि हुने, हुने आजको दिन रहेको छ धनु राशि समय अति उत्तम दिन हो आजको दिन तपाईँको लागि भनी यस्तो दिन देखिएको छ दाम्पत्य जीवनमा मधुरता आउला रमाइलो भेटघाटले आजको दिन यहाँको लागि खुसियाली भरिपूर्ण होला रमाइलो गर्ने योग देखिएको छ र सोचेका गर्दै आएका काम सफल हुनेछन् मकर राशि समय तपाईँको लागि आजको दिन अति उत्तम दिन हो सोचे आँटेका काम पुरा हुँदै जाने भाग्यले साथ दिने भौतिक सुख सुविधाहरू बढ्ने मङ्गलमय शुभ दिन यहाँको रहनेछ कुम्भ राशि आजको दैनिक काम कारोबारबाट तपाईँलाई आज मध्यम फल प्राप्ति हुनेछ तपाईँलाई अलिकति केही परिश्रम अधिक गर्नुपर्ला अलिकति ढिलो होला तर पनि काम सफल हुने दिन हो हु, तपाईँ कार्यमा दत्तचित्त भएर ध्यान दिएर काम गर्नुहोस् तपाईँको दिन आज सफल हुने देखिएको छ मेन राशि समय ग्रह गोचर यहाँको लागि आजको दिन तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो सक्छ कसै कसैलाई स्वास्थ्यले साथ नदेला कसैलाई आफन्तहरू टेडिएलान् र सोच विचार पुऱ्याएर धैर्य भएर काम गर्नुभयो भने कार्य सिद्धि हुने आजको ग्रह गोचर देखिएको छ हवस् त प्रिय दर्शकवृन्द यहाँहरू सबैको आजको दिन शुभ होस् मङ्गलमय होस् आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै आजको लागि विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहन गएको छ विद्या मित्रं प्रवासेसु भर्या मित्रं गृहेशु व्याधि मित्र धर्मो मित्र मृत्य चियदर्शक वृन्द यो विदेशमा गइयो भनेदेखि विदेशको मित्र के हो त भन्दा जो विद्वान छ जहाँ गए पनि उसले सम्मान पाउँछ विद्या भनेको बाहिरको विदेशको मित्र हुन्छ पढेको व्यक्तिलाई बाहिर गए जहाँ गए पनि उसको सम्मान प्राप्ति हुन्छ अनि घरको मित्र को त भन्दा भार्या मित्रम गृह सुच घरमा चाहिँ श्रीमती जो छन् उनी चाहिँ घरको लागि मित्रको जस्तै व्यवहार गर्ने हुन्छन् घरको मित्र श्रीमती हुन्छन् अब रोग लाग्यो रोगीको लागि मित्र के हुन्छ व्याधि त औषधम मित्रम रोगी व्यक्तिको लागि मित्र के त भन्दा औषधि औषधिले चाहिँ मित्रको जस्तै काम गर्दछ अब जो व्यक्ति बितेर गइसके तिनको लागि मित्र के हो त भन्दा धर्म हो मित्रम मृत्यच बितेर जाने व्यक्तिको लागि धर्म नै मित्रको व्यवहार धर्मले नै उसलाई पार लगाउँछ यसरी ज्योतिष शास्त्रमा उल्लेख गरिएको छ प्रिय दर्शकवृन्द यो त थियो आजको लागि विशेष जानकारी यस्तै यस्तै विभिन्न जानकारीहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ यस कार्यक्रम मार्फत अब यहाँलाई विशेष गरेर कुनै महत्त्वपूर्ण चिना हेराउनु छ ज्योतिष सम्बन्धी वास्तु सम्बन्धी कुनै महत्त्वपूर्ण काममा केही अप्ठ्यारो भइरहेको छ भने एकपल्ट मसँग सम्पर्क गर्न सक्नुहुनेछ मेरो सम्पर्क रहेको छ काठमाडौँ कलङ्कीमा ज्ञानोदय मार्गमा रहेको छ र ज्ञानोदय मार्गमा आएर मलाई सम्पर्क गर्न सक्नुहुनेछ मेरो सम्पर्क फोन हो अन्ठानब्बे चार सय पचास बयासी एक सय तिरासी हवस् त यहाँहरू सबैको दिन मङ्गलमय होस् सदैव भगवान परमात्माको कृपा रहोस् ओम् मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनो तनो